जान्दो रहेछ के रेकर्डिङमा हामी आवाज आउँदैन होला कहाँबाट गरौँ त भन्दाखेरि हामी नेचर अफ लाइट पढ्दै थियौं नेचर अफ लाइट पढ्दै थियौं ठीक छ नेचर अफ लाइट सबैजना म्युट गरेर राख्नु कहाँबाट आवाज आउँदैछ ल ठीक छ ठीक छ नेचर अफ लाइट र नेचर अफ लाइटमा साइन्टिस्टहरूले दिएको भ्यू लाइटको बारेमा लाइट के हो भन्ने कुरा अब हेरौँ विभिन्न साइन्टिस्टले कसले के भन्छ भने मैले अस्ति सायद एउटा पढाएको पनि हुनुपर्छ होला नम्बर ए मा थियो न्यूटन्स कर्पस्कुलर थ्योरी भनेर थियो र यो म बुझाइसकेका थिएँ न्यूटन्स कर्पस्कुलर थ्योरी र यो न्यूटन्स कर्पस्कुलर थ्योरीमा न्यूटनले के भन्यो त भन्दाखेरि उसले के भन्यो त भन्दाखेरि अ सोर्स अफ लाइट इमिट्स पार्टिकल्स कुनै पनि लाइटको सोर्सले जुन लाइट इमिट गर्छ नि त लाइट इमिट गर्नु भनेको उसको हिसाबले त्यो सोर्सले पार्टिकल्स इमिट गर्छ पार्टिकल्स भनेको जस्तो सानो सानो एकदम डस्ट पार्टिकल्स हुन्छ नि हो त्यस्तै किसिमको पार्टिकल्स हो दिउँसोतिर भेन्टिलेसनबाट घाम आउँदाखेरि त्यसमा जुन एकदम स्मल डस्ट पार्टिकल्सहरू हुन्छ हो त्यस्तै किसिमका पार्टिकल्स लाइटको सोर्सले के गर्छ त इमिट गर्छ भन्ने कुरा भन्छ यो न्यूटन जस्तो यो एउटा लाइटको सोर्स हो एस इलेक्ट्रिक बल्बै हो वा क्यान्डलै हो वा कुनै पनि लाइटको सोर्स हो भने यो लाइटको सोर्सले पार्टिकल्स इमिट गर्छ पार्टिकल्स भनेको यस्तो साना साना यो पार्टिकल्सहरू यसरी चारैतिर नै के गर्छ त यसले इमिट गरेको हुन्छ यसरी पार्टिकल्सहरू इमिट गर्छ यानी पार्टिकल्सहरू र यी पार्टिकल्सहरू जति पनि पार्टिकल्सहरू छन् यी पार्टिकल्सहरूलाई कर्पसल्स भनेर भनिन्छ कर्पसल्स भनेको पार्टिकलै रहेछ पार्टिकल्सलाई कर्पसल भन्छ त त्यही कारणले पनि न्यूटन्स कर्पस्कुलर थ्योरीको मतलब न्यूटनको अनुसार लाइट भनेको कर्पसल्स हो कर्पसल्स भनेको पार्टिकल्स हो अर्थात् सोर्सले कुनै पनि सोर्सले यसरी पार्टिकल इमिट गर्छ र यो पार्टिकललाई कर्पसल्स भनिन्छ र यी कर्पसल्सहरू फ्लाइ अफ इन अल डाइरेक्सन्स लाइटको सोर्सबाटको सबै डाइरेक्सनमा जान्छ जसले लाइटको सोर्सतिरको चारैतिर नै उज्यालो हुन्छ यही चारैतिर नै पार्टिकल्स जान्छ र यो मुभ के को भेलोसिटीले गर्छ त भन्दाखेरि उसले भन्यो भेलोसिटी अफ लाइटैको हिसाबले मुभ गर्छ जति लाइटको भेलोसिटी हो यी पार्टिकल्सहरू नै लाइट भएपछि यसैलाई लाइट भनौँ यो लाइटकै भेलोसिटीले चारैतिर के गर्छ यो मुभ गर्छ भन्ने कुरा न्यूटनले भन्यो यो कुरा भनिसकेपछि न्यूटनले अनि यो न्यूटनको अनुसार अब लाइट इज अ पार्टिकल भनेर बुझ्छौँ हामी र यो भनाइबाट न्यूटनले केही लाइटका फेनोमेनालाई एक्सप्लेन गर्न सक्यो जस्तो कि केही फेनोमेना भन्नाले हामी बुझ्छौँ रेक्टिलिनियर प्रोपागेसन यो रेक्टिलिनियर प्रोपागेसन भनेको लाइट ट्राभल्स इन स्ट्रेट लाइन भन्ने जुन हामी पढ्छौँ नि त्यो प्रोपर्टीले रेक्टिलिनियर प्रोपागेसन भन्छ यसको मतलब भयो लाइट ट्राभल्स इन स्ट्रेट लाइन त्यो कुरालाई भेरिफाई गर्न सक्यो पार्टिकल हो भनेको आधारमा अर्को रिफ्लेक्सन यो त रिफ्लेक्सन भनेको पार्टिकल नेचरले रिफ्लेक्सनलाई पनि एक्सप्लेन गर्न सक्यो किनभने रिफ्लेक्सन एउटा सानो बल ल्याउँ बललाई ग्राउन्डमा स्ट्राइक गरेपछि जति एंगलले त्यहाँ इन्सिडेन्ट हुन्छ ग्राउन्डमा त्यही एंगलले फेरि माथितिर जान्छ बल पनि एउटा पार्टिकल हो अथवा बडी हो त्यस्तै पार्टिकलको हिसाबले रेक्टिलिनियर प्रोपागेसन र रिफ्लेक्सन भन्ने फेनोमेना लाइटको के गर्यो त न्यूटनको थ्योरीबाट एक्सप्लेन गर्न सकियो तर अरु कतिपय फेनोमेनाहरू जस्तो रिफ्र्याक्सन अफ लाइट किन हुन्छ यो पार्टिकल नेचरबाट एक्सप्लेन गर्न सकेन उले रिफ्र्याक्सन किन हुन्छ अर्को
अहिले पढेकै छैन जुन म अहिले फेनोमेनाहरू भन्दैछु। इन्टरफेरेन्स भनेको जुन एउटा फेनोमेना हो त्यसलाई पनि गर्न सकेन। डिफ्र्याक्सन, पोलराइजेसन जस्ता लाइटका फेनोमेनाहरूलाई यो न्युटन्स कर्पस्कुलर थ्योरीले एक्सप्लेन गर्न सकेन। त थ्योरीलाई मान्य हुनको लागि त सबै घटनालाई एक्सप्लेन गर्न सक्नु पर्थ्यो, तर केहीलाई गर्न नसक्नु भनेको मतलब यो थ्योरी त थ्योरीको रूपमा रहँदैन, सबैलाई एक्सप्लेन गर्न सक्नु पर्थ्यो। त्यसैले न्युटनले जुन यो कुरा भन्यो त्यति बेला यसको थ्योरी फेल खायो। अब अरू साइन्टिस्टहरूले पत्याएर के अरे लाइट अब पार्टिकलै हो भन्ने कुरा पत्याएन, किनभने सबै घटनालाई एक्सप्लेन गर्न सकेन र न्युटन्सको थ्योरी त्यति बेला फेल खायो। अब अर्को साइन्टिस्टले जस्तो बी नम्बरमा म भन्छु हाइजेन्स वेभ थ्योरी भनौँ। हाइजेन्स वेभ थ्योरी, हाइजेन्स वेभ थ्योरी। अब हाइजेन्सले के भन्छ त अब लाइटको बारेमा, र यो एकदम इम्पोर्टेन्ट हो, यो युज हुन्छ, यो भिभिआई नै हो। यो भनेको पछि यसको युज हुन्छ बढी, हाइजेन्स वेभ थ्योरी। अब हेर्नु हाइजेन्सले के भन्छ भने, अकॉर्डिंग टू हाइजेन्स लाइट प्रोपागेट्स फ्रम द सोर्स इन द फर्म अफ अ वेभ। वेभ भन्छ, वेभ। जस्तो यो एउटा लाइटको सोर्स हो, यो कुनै एउटा लाइटको सोर्स हो भने यहाँबाट जुन लाइट निक्लिन्छ वेभको फर्ममा निक्लिन्छ। सरी, वेभ, लाइट वेभको रूपमा जान्छ अरे। लाइट वेभको रूपमा के हुन्छ त प्रोपागेट गर्छ वा जान्छ। सोर्सबाट चाहिँ निक्लेपछि प्रोपागेट हुनु गर्छ, वेभको हिसाबले प्रोपागेट गर्छ भन्छ। अब फेरि वेभमा पनि धेरै किसिमका वेभ हुन्छन्। त यो कस्तो किसिमको वेभ भन्यो हाइजेन्सले भने, हाइजेन्सले वेभ त भन्यो त कुन वेभ, लङ्गिट्युडिनल वेभ मान्यो। लङ्गिट्युडिनल वेभ, लङ्गिट्युडिनल वेभ यानी हाइजेन्सले भन्यो लाइट ट्राभल्स इन द मिडियम इन द फर्म अफ लङ्गिट्युडिनल वेभ। यति कुरा भनेपछि अरू साइन्टिस्टहरूले के विचार गर्यो भने, अब सुन्नु, जस्तो कि साउन्ड वेभ पनि लङ्गिट्युडिनलै वेभ हो, साउन्ड वेभ। र एउटा कुरा के पनि विचार गर्नु भने, लङ्गिट्युडिनल वेभ हो भने त्यसलाई मेटेरियल मिडियम चाहिन्छ प्रोपागेट हुनको लागि। जस्तो कि साउन्ड वेभ भ्याक्युममा प्रोपागेट हुँदैन, साउन्ड वेभलाई भ्याक्युममा सुन्न सकिँदैन। त्यस्तै लाइट वेभ पनि भ्याक्युममा ट्राभल गर्दैन। भ्याक्युममा ट्राभल गर्दैनको मतलब भयो अब जुन सनले जुन लाइट प्रड्युस गर्छ त्यो के अरे त्यो लाइट रे त अर्थसम्म आइपुग्छ। तर सनबाट अर्थसम्म आइपुग्नको लागि हरेक ठाउँमा एयरै मिडियम त छैन। केही अर्थको सर्फेसबाटको केही हाइटसम्म मात्रै एटमोस्फियर छ वा लेयर अफ एयर छ वा मेटेरियल मिडियम छ भनेर भन्छौँ हामी। तर त्यो भन्दा माथि त भ्याक्युम छ होला, केही पनि छैन, न हावा छ न केही छ, भ्याक्युम छ। अर्थको सर्फेस भन्दा लगभग 15-20 किलोमिटर माथि जाँदाखेरि त भ्याक्युम छ। त्यो ठाउँबाट लाइट कसरी आयो त भन्ने कुरा क्वेसन गर्यो यसलाई, हाइजेन्सलाई। अरू साइन्टिस्टले क्वेसन गर्यो कि जुन तिमीले भन्यो लाइट इज अ लङ्गिट्युडिनल वेभ, त लङ्गिट्युडिनल वेभको लागि मेटेरियल मिडियम चाहिन्छ। त सनबाट अर्थसम्म जुन लाइट आउँछ यो त भ्याक्युमबाट पनि ट्राभल गर्यो, त्यो कसरी लङ्गिट्युडिनल वेभ भयो भन्ने कुरा क्वेसन गर्यो यसलाई। तर अब क्वेसन गर्यो, यसले भनिसकेपछि यसको आफ्नो सपोर्टमा अहिले के भन्छ भने, आफ्नो कुरालाई त जसले पनि मेरो कुरा मान्य होस् भन्ने चाहन्छ। त्यसै कारणले गर्दाखेरि अब हाइजेनले के जवाब दिन्छ भने, सुन्दैछ सबैजना हैन? यस Yes, sir. Yes, sir. Yes, sir. Yes, sir. ल ठिक छ। त हाइजेनले के जवाब दियो भन्दाखेरि अरू साइन्टिस्टलाई, अब यसले आफ्नो सपोर्टमा भन्छ, अब यो भन्छ होइन यो पुरा संसारै एउटा इथर मिडियम हो अरे। इथर मिडियम भनेर भनेछ उसले। अब यो इथर मिडियम, अब उसको हिसाबले, अब हाइजेनको हिसाबले अब इथर मिडियम के हो, व्हाट डु यु मिन बाइ इथर मिडियम, अब यो पनि भनिदिनु पर्यो उसले। अब हाइजेनले भन्छ यो इथर मिडियम भनेको यस्तो मिडियम हो, एउटा इथर मिडियम भनेको हाइपोथेटिकल इलास्टिक मिडियम
Ether medium is a hypothetical elastic medium associated with solids, liquids, gas and vacuum भनेर भन्छ यसले डिफाइन गर्छ इथर मिडियमलाई अब उसको के रे हाइजेन्सको हिसाबले त अब यो इथर मिडियम भनेको सारा चीज हो यो संसारमा पाइने सारा चीजलाई इन्क्लुड गर्छ अरे त्यो इथर मिडियमले सलिड्स जति छ सबै आउँछ इथर मिडियममा जति लिक्विड छ ग्यास छ अनि भ्याक्युमलाई पनि इथरै मिडियम भन्यो उसले त्यही कारणले लाइट भनेको अब ट्राभल गर्छ भ्याक्युममा पनि ट्राभल गर्छ भ्याक्युम पनि इथरै मिडियममा भित्र पर्छ र त्यसरी यो लाइट ट्राभल गर्छ भन्यो त यसले भन्न त भन्यो तर यही कन्सेप्टले पनि लाइट इज अ वेभ अथवा लङ्गिट्युडनल वेभकै आधारमा त्यति बेला पनि एक्सपेरिमेन्टली धेरैवटा लाइटको फेनोमेनालाई एक्सप्लेन गर्न सकेन एक्सपेरिमेन्टली भेरिफाई गर्न सकेन र सुरुमा यसको थ्योरी पनि फेल खायो तर अरु साइन्टिस्टहरु अब यसले भनेको कुरा सही हो कि भन्ने कुरा यसले भनेको कुरा ठीक हो कि होइन भन्ने कुरा अरूले एक्सपेरिमेन्ट गर्न थाल्यो र योङ भन्ने एउटा साइन्टिस्ट आयो योङ YOUNG योङ अब यो योङ भन्ने साइन्टिस्टले के गर्यो त भन्दाखेरि यसले एउटा डबल स्लिट एक्सपेरिमेन्ट गर्यो डबल पछि पढ्नु नै पर्छ हामीलाई यसको योङ्स डबल स्लिट एक्सपेरिमेन्ट भनेर पढ्नु पर्ने हुन्छ त्यसमा यसले के भेरिफाई गर्यो भन्दाले योङले के भेरिफाई गर्यो भन्दा डबल स्लिट एक्सपेरिमेन्ट युज गरेर इन्टरफेरेन्स अफ लाइटलाई के गर्यो भेरिफाई इन्टरफेरेन्स अफ लाइट अहिले त इन्टरफेरेन्स अफ लाइटै के हो भन्ने कुरा बुझ्न गाह्रो होला किनभने यो फेनोमेनन लाइटको पढेकै छैन हामीले 11 मा त 12 मा यो च्याप्टरै छ इन्टरफेरेन्स भन्ने इन्टरफेरेन्स INTERF इन्टरफेरेन्स भन्ने च्याप्टरै छ यो लाइटको फेनोमेनन अब अलिकति सर्टकटमा म भनिदिन्छु कस्तो के हो यो इन्टरफेरेन्स भनेको यो इन्टरफेरेन्स जस्तो रिफ्लेक्सन बुझ्छौं हामी रिफ्र्याक्सन बुझ्छौं के हो लाइटको त्यस्तै इन्टरफेरेन्स भन्ने एउटा फेनोमेना हुन्छ लाइटको र यो इन्टरफेरेन्स भन्ने फेनोमेना म भन्छु अलिकति कस्तो हुन्छ भने हुन त पछि डिटेलमा भइहाल्छ अहिले त कति जनालाई क्युरियोसिटी होला सर यो इन्टरफेरेन्स के हो यो इन्टरफेरेन्स के हो भनेपछि बुझ्नलाई अर्कोतिर पढ्नु सुन्नु अब इन्टरफेरेन्स भनेको के हो इन्टरफेरेन्स भनेको एउटा मात्रै बत्ती छ भने एउटा लाइटको सोर्स छ भने मानौ एउटा मात्रै लाइटको सोर्स छ भने यहाँबाट लाइट एनर्जी चारैतिर जान्छ यहाँबाट लाइट एनर्जी चारैतिर जान्छ यानी लाइटको ब्राइटनेस जुन हुन्छ नि ब्राइटनेस वा इन्टेन्सिटी भनौं त यो बत्तीको चारैतिर उही तरिकाले इक्वल युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ युनिफर्मलीको मतलब लाइटको सोर्सबाट अलिक जति मिटर यता लिन्छौं त्यति नै मिटर चारैतिर गयो भने चारैतिर नै युनिफर्म किसिमको इन्टेन्सिटी हुन्छ तर लाइटको सोर्सबाट जति बढ्दै जान्छौं नि हामी अगाडि जति डिस्टेन्स पर जान्छौं लाइटको इन्टेन्सिटी घट्दै जान्छ तर कुनै एउटा सर्टेन डिस्टेन्समा रेडियस बनाएर एउटा स्फियर बनायो भने त्यो स्फियरको चारैतिर सरफेसमा लाइटको इन्टेन्सिटी एउटै हुन्छ युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ त्यसैले लाइटको सोर्सको चारैतिर हामी भन्छौं युनिफर्म किसिमले एनर्जीको डिस्ट्रिब्युट भएको हुन्छ लाइट एनर्जी डिस्ट्रिब्युट भएको हुन्छ तर यो इन्टरफेरेन्स भन्ने कुरा बुझ्नको लागि जस्तो एउटा बत्ती लिए मैले एउटा लाइटको सोर्स अर्को लाइटको सोर्स अब दुईटा सोर्स लिए यो दुईटा सोर्स फेरि कस्तो हुनुपर्छ भने यसको पनि कन्डिसन छ ठ्याक्कै दुईटै उस्तै सोर्स बुझौं उस्तैमा पनि धेरै किसिमको भेरिएसन्स आउँछ त पछि म क्लियर गर्छु अहिले इन्टरफेरेन्स चाहिँ मात्रै बुझाउनु छ मलाई के हो सर्टकटमा त मानौ दुईटा सोर्स राखे भने यो सोर्सबाट लाइट वेभ निक्लिन्छ यहाँबाट पनि निक्लिन्छ यसबाट यता पनि जान्छ यता पनि जान्छ यता पनि जान्छ यहाँबाट यता पनि जान्छ कति ठाउँमा मिट गर्छ क्या लाइट वेभहरु एउटा सोर्सले प्रड्युस गरेको लाइट वेभ अर्को सोर्सले पनि प्रड्युस गरेको लाइट वेभसँग के गर्छ धेरै पोइन्टमा मिट गर्छ धेरैवटा पोइन्टमा के गर्छ मिट गर्छ अनि मिट गरेको पोइन्ट्सहरुमा कुनै मिट गरेको ठाउँमा अलिक ब्राइटनेस ज्यादा हुन्छ लाइटको त्यसलाई भनिन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनिन्छ अथवा ब्राइटनेस बढ्छ ब्राइट पोइन्ट पाइन्छ र कुनै ठाउँमा मिट गरेको ठाउँमा के पाइन्छ भने डार्क पाइन्छ डार्क अँध्यारो हुन्छ त्यो स्पट डार्क स्पट हुन्छ त ब्राइट स्पट र डार्क स्पट यो लाइट यो दुईटै सोर्सको वरिपरि नि पुरा
देखिन्छ, कुनै ठाउँमा उज्यालो कुनै ठाउँमा अँध्यारो, यस्तो देखिनुलाई भनिन्छ इन्टरफेरेन्स भनिन्छ। जब दुईटा लाइटको सोर्सबाट लाइट निक्लिन्छ तब स्पेसमा वा मिडियमको धेरै ठाउँमा कुनै ठाउँमा ब्राइट कुनै ठाउँमा डार्क कुनै ठाउँमा ब्राइट कुनै ठाउँमा डार्क यस्तो स्पट्सहरू देखिन्छ। स्क्रिनै राखिदिने हो भने एउटा पर्दा नै राखिदिने हो भने छेउमा पर्दाको सर्फेसमा ब्राइट डार्क स्पट्सहरू देखिन्छ। यी देखिनुलाई नै इन्टरफेरेन्स भनेर भनिन्छ हैन। जबकि उज्यालो हुनुपर्ने हो तर त्यस्तो नभएर ब्राइट डार्क स्पट्सहरू देखिन्छ। यसलाई नै के भनिन्छ त इन्टरफेरेन्स भनेर भनिन्छ। अब यो इन्टरफेरेन्स यही हो। यो फेनोमेनालाई योङले यो इन्टरफेरेन्स फेनोमेना भयो। यो योङले लाइट इज अ लङ्गिट्युडिनल वेभकै आधारमा यो भेरी एक्सप्लेन गर्न सक्यो। किनभने यस्तो किसिमको इन्टरफेरेन्स भन्ने फेनोमेना वेभले मात्रै देखाउँछ। जस्तो कि साउन्ड वेभ पनि इन्टरफेयर गर्छ, साउन्ड वेभ। त्यस्तै लाइट पनि इन्टरफेयर गर्नुको मतलब भयो लाइट पनि वेभै जस्तो बिहेभ गर्छ भन्ने कुरा यसले प्रुभ गर्यो। एउटा एक्सपेरिमेन्टली भेरिफाई त गर्यो, अलिकति सपोर्ट त पायो हाइजेनकै कुरालाई मानेर यसले भेरिफाई गर्यो। लाइट हैन, लाइट एउटा लङ्गिट्युडिनल वेभ हो भन्ने कुराकै आधारमा यो इन्टरफेरेन्स भन्ने घटनालाई के गर्यो त प्रुभ गर्यो। त हाइजेन्सले अलिकति सपोर्ट पायो, एक्सपेरिमेन्टली भेरिफाई भयो एउटा फेनोमेनाको। अनि अर्को साइन्टिस्ट आयो। अब योङले त गर्यो, अर्कोले हेर्नु के गर्छ, फ्रेस्नेल भन्ने। अब यो फ्रेस्नेल पनि साइन्टिस्टकै नाम हो। यसले पनि एउटा कुरालाई प्रुभ गर्दियो, के मानेर लाइट वेभ नै हो। वेभमा पनि अलिकति फ्रेस्नेलले योङ्सकै के रे सपोजिसनलाई हल्का मोडिफाई गर्यो। योङ्सको सपोजिसन भनौँ वा हाइजेन्सको सपोजिसन एउटै कुरा हो। योङले हाइजेन्सकै कुरालाई मानेर यो कुरा गरेको थियो। अब फ्रेस्नेलले अलिकति यसलाई मोडिफाई गर्यो। लाइट इज अ लङ्गिट्युडिनल वेभ नमानेर यसले मान्यो लाइट इज अ ट्रान्सभर्स वेभ मान्यो। ट्रान्सभर्स वेभ। अब वेभको बारेमा सब बडा भइ नै हाल्छ, अहिले बुझ्दै जानु। यो अलिकति चेन्ज गर्यो। यो लङ्गिट्युडिनलको ठाउँमा यसले ट्रान्सभर्स वेभ त वेभै हो तर यो ट्रान्सभर्स वेभ मान्यो यसले फ्रेस्नेलले। र यो सपोजिसनको आधारमा यसले अर्को एउटा घटनालाई प्रुभ गर्यो, डिफ्र्याक्सन भन्ने। डिफ्र्याक्सन लाइटको डिफ्र्याक्सन भन्ने फेनोमेनालाई यसले के गर्यो, प्रुभ गर्यो। अब डिफ्र्याक्सन फेरि बुझाउनु पर्ला के हो। अहिले नबुझाउ, डिफ्र्याक्सन एउटा च्याप्टरै छ मैले पढाउनु पर्नेमा। डिफ्र्याक्सन पनि च्याप्टरै छ, त्यहाँ डिटेल्समा हामी बुझ्छौँ। अहिले मात्र यति बुझौँ कि फ्रेस्नेलले पनि लाइट इज अ ट्रान्सभर्स वेभ मानेर डिफ्र्याक्सन भन्ने फेनोमेनालाई यसले के गर्यो, सक्सेसफुल्ली एक्सप्लेन गर्यो। अब यी साइन्टिस्टहरूले योङ के रे हाइजेन्सकै थ्योरीलाई मानेर यी घटनाहरूलाई जब प्रुभ गर्न थाल्यो अनि त हाइजेन्सले सपोर्ट पाउन थाल्यो र हाइजेन्सको थ्योरी त्यहाँदेखि यी घटनाहरू प्रुभ भएपछि होइन लाइट वेभै हो भन्ने कुरा त्यहाँबाट के हो लागू हुन थाल्यो। र अहिले पनि हामी लाइट इज अ वेभ भनेर अहिले युज गर्छौँ हामी। यही हो हाइजेन्स वेभ थ्योरी। बुझ्यो हाइजेन्स वेभ थ्योरी भनेको के हो? यति सर्टकटमा बुझ्नु। अकॉर्डिंग टू हाइजेन लाइट प्रोपागेट्स इन द मीडियम इन द फर्म अफ वेभ भनेर, अर्थात् लाइट वेभ हो भनेर बुझेन। लाइट इज अ वेभको फर्ममा प्रोपागेट गर्छ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। दुईटा साइन्टिस्टको कुरा हामीले हेरिसक्यौँ। अब तेस्रो साइन्टिस्टको कुरा रनिङ आउट अफ टाइम भन्यो। आउट अफ टाइम भन्नाले अब यो 8-9 मिनट बाँकी होला सायद। ल आफै बोल्दा पर्छ, केही छैन। अर्को क्लासमा पनि फेरि कन्टिन्यू गरौँला। यो सी नम्बर। अब हेर्नु अर्को थ्योरी हेर्नु लाइटको बारेमा, इलेक्ट्रोम्याग्नेटिक थ्योरी भन्छ। इलेक्ट्रोम्याग्नेटिक थ्योरी। अब यो इलेक्ट्रोम्याग्नेटिक थ्योरीले के भन्छ हेर्नु।
इलेक्ट्रोम्याग्नेटिक थ्योरीले भन्छ एउटा एउटा चिज सुनेको होला के अरे टाइप्स अफ वेभ पढ्दाखेरि सानो क्लासमा पनि थियो मेकानिकल वेभ यानी मेटेरियल वेभ त्यस्तो वेभ जुन कि मेटेरियल मेडियमबाट प्रोपागेट गर्छ त्यसलाई हामी के भन्यौँ त मेकानिकल वेभ र अर्को वेभ रिक्वायरमेन्ट अफ मिडियमको आधारमा म भन्दैछु वेभको क्लासिफिकेसन पनि दुई किसिमको हुन्छ एउटा पार्टिकलको भाइब्रेसनको हिसाबले अर्को रिक्वायरमेन्ट अफ मिडियमको हिसाबले मैले रिक्वायरमेन्ट अफ मिडियमको हिसाबले बताउँदैछु वेभ वेभ जुन वेभलाई मेटेरियल मिडियम चाहिन्छ त्यो वेभलाई के भनिन्छ भन्नु त मेकानिकल वेभ भनिन्छ के भनिन्छ मेकानिकल वेभको टाइप्स मेकानिकल वेभ भनिन्छ एक नम्बरमा अर्को जुन वेभलाई मेटेरियल मिडियम चाहिँदैन त्यसलाई के भनिन्छ नन मेकानिकल के भन्ने नन मेकानिकल वेभ अर्थात् यसको अर्को नाम के होला भन्नु त कसैले नन मेकानिकलको अर्को नाम भन्नु त इलेक्ट्रोम्याग्नेटिक वेभ हो इलेक्ट्रोम्याग्नेटिक वेभ पनि भनिन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ यो नन मेकानिकल हो यो नन मेकानिकलको मतलब भयो यो वेभलाई प्रोपागेट गर्नको लागि मेटेरियल मिडियमको आवश्यकता पर्दैन अर्थात् यो वेभ भ्याक्युममा पनि के गर्छ त ट्राभल गर्छ त भ्याक्युममा पनि ट्राभल गर्छ अहिले डिटेलमा हामीलाई पढ्नु पनि छ इलेक्ट्रोम्याग्नेटिक वेभ के हो कसरी प्रोपागेट गर्छ कसरी प्रोडक्सन हुन्छ यी कुराहरू यो नेचर अफ लाइट पढाइसकेपछि म एउटा टपिक के राखेको छु त्यति बेलामा पढाउने हो डिटेलमा इलेक्ट्रोम्याग्नेटिक वेभको बारेमा ठीक छ नि अहिले अब कुरा बुझौँ अब अहिले यो थियो इलेक्ट्रोम्याग्नेटिक थ्योरीले के भन्छ त भन्दाखेरि लाइट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्ने कुरा भन्छ अब हेर्नु लाइट के हुँदैछ एउटा लाइट अघि भन्यो लङ्गिट्युडनल वेभ त्यो पनि ठिक अर्कोले भन्यो ट्रान्सभर्स वेभ त्यो पनि ठिक अब अर्कोले भन्छ यहाँ हेर्नु यो लाइट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ त्यो पनि ठिक अब हेर्नु कसरी अब यो इलेक्ट्रोम्याग्नेटिक वेभ लाइट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ भन्ने कुरा कसले भन्यो त भन्दाखेरि म्याक्सवेल साइन्टिस्टको नाम हो म्याक्सवेल भन्छ म्याक्सवेलले थ्योरिटिकल्ली प्रुभ गर्यो कि लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ अर्को साइन्टिस्ट हर्ज त्यही कुरालाई हर्ज भन्ने साइन्टिस्टले एक्सपेरिमेन्टली भेरिफाई गरिदियो कि लाइट एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो त्यसैले भनिन्छ Maxwell and Hertz experimentally pointed out that Maxwell theoretically and Hertz experimentally pointed out that light is an electromagnetic wave. Light एउटा electromagnetic wave हो अब अलिकति सर्टमा बुझौँ इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के यिनीहरुकै हिसाबमा के भन्छ भन्दा इलेक्ट्रोम्याग्नेटिक वेभको सर्टकटमा डेफिनेसन अहिले इलेक्ट्रोम्याग्नेटिक वेभ यो इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको यहाँ दुईटा कुरा छन् इलेक्ट्रो भनेको इलेक्ट्रिसिटीसँग इलेक्ट्रिक फिल्डसँग रिलेटेड इलेक्ट्रो यहाँ म्याग्नेटिक छ म्याग्नेटिक दुईटा कुरा म्याग्नेटिक भनेको म्याग्नेटसँग रिलेटेड यानी म्याग्नेटिक फिल्डसँग रिलेटेड दैट इज बी म्याग्नेटिक फिल्डलाई बी ले जनाइन्छ इलेक्ट्रिक फिल्डलाई ई ले जुन कि मैले नै पढाएको थिएँ 11 मा इलेक्ट्रोस्टैटिक्समा इलेक्ट्रिक फिल्ड भन्ने कुरा बुझ्या छ के हो त्यस्तै म्याग्नेटिक फिल्ड हुन्छ त्यसलाई बी ले जनाइन्छ त इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड को कारणले सुन्नु ई र बी इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड को कारणले प्रोड्युस हुने वेभ लाई भनिन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ अहिले सर्टकटमा बुझ्नु डिटेलमा अब कसरी प्रोड्युस हुन्छ पछि बताउने यो टपिक पछि इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भाइब्रेसनले याद बुझ्ने अप्ठ्यारो छ कसरी भाइब्रेट गर्छ इलेक्ट्रिक फिल्ड कसरी म्याग्नेटिक फिल्ड यी सारा कुरा म त्यहाँ बताउँछु पछि अहिले अर्को टपिक त इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भाइब्रेसनको कारणले प्रोड्युस हुने वेभ लाई भनिन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ
यी फिल्डहरू असिलेट गर्छ। असिलेटको मतलब हो पेरियोडिक मोसन हुन्छ, सर्टेन टाइम इन्टरभलमा मोसन रिपिट गर्छ। त्यो वेभलाई नै भनिन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ भन्ने। सुन्नु, त्यसैले यसलाई डिफाइन यसरी गरिन्छ, द oscillating the what do you mean by electromagnetic wave भनेर, the oscillating electric and magnetic fields, the oscillating electric and magnetic field propagating in space is called electromagnetic wave. Propagating in space is called electromagnetic wave. यसैलाई इलेक्ट्रोम्याग्नेटिक वेभ भनिन्छ। अनि यसको आधारमा के युजरले के पायो त भन्दाखेरि हैन, मेनी प्रोपर्टिज अफ इलेक्ट्रोम्याग्नेटिक वेभ, जस्तो कि इलेक्ट्रोम्याग्नेटिक वेभको भेलोसिटी र अर्को प्रोपर्टिजहरू, केही अरू प्रोपर्टिजहरू लाइटकै भेलोसिटी र लाइटकै प्रोपर्टिसँग मेल खाने भएकोले लाइटलाई पनि इलेक्ट्रोम्याग्नेटिक वेभ नै भनिन्छ। लाइट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ। त हामी यही बुझ्छौँ कि इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको लाइट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर बुझ्ने। र इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको खास गरेर त्यही अर्थ लाग्छ कि भ्याक्युममा पनि यो वेभ के गर्छ त, ट्राभल गर्छ भन्ने कुरा बुझ्नु। ल सक्यो। ल सी नम्बरमा बुझ्यौँ हामी, लाइट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ। अब डी नम्बरमा हेरौँ। डी नम्बरमा भन्छ क्वान्टम थ्योरी। क्वान्टम थ्योरी क्लियर नै आएन। हजुर हजुर ब्लर आइरहेछ। क्लियर आएन लेखेको? अब त्यो नभए लेखेको क्लियर आएन, एकैछिन ब्लर आइरहेछ सर। एकैछिन अब हेर्नु त, त्यही भन्नुहुन्छ। अब हेर्नु त, क्लियर आयो सर। अब आयो। क्लियर आयो अब? अच्छा आयो। ल ठिक छ, 100 मा आयो। क्वान्टम थ्योरी। क्वान्टम थ्योरी भनेको के पहिला अहिले म बुझाउँछु क्वान्टम थ्योरीको बारेमा पनि अलिकति। तर यो खास गरिकन नि यो क्वान्टम थ्योरी ले के भन्छ त, व्हाट डु यु मिन बाइ लाइट, लाइट के हो त यो थ्योरीको अनुसार। यो थ्योरीमा अलिकति बढी काम आइन्स्टाइनले गरेको छ। आइन्स्टाइनले के भन्यो भने पार्टिकल पनि हो वेभ पनि हो भन्छ। वेभ हो। सुन्नु, अब यो आइन्स्टाइनले एउटा काम के गर्न थाल्यो भने, एउटा आइन्स्टाइनको एउटा जुन छ नि इफेक्ट, फोटो इलेक्ट्रिक इफेक्ट भन्ने, अहिले पढाएको छैन होला सायद 11 मा। फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। फोटो इलेक्ट्रिक इफेक्ट हेर्नु, फोटो इलेक्ट्रिक इफेक्ट, फोटो इलेक्ट्रिक इफेक्ट। यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको, फोटो भनेको लाइट हो, इलेक्ट्रिक को मतलब इलेक्ट्रिसिटी हो, यो लाइट भयो। फोटो को मतलब भयो लाइट, लाइट इनर्जी, इलेक्ट्रिक को मतलब इलेक्ट्रिसिटी। त के बुझ्नु पर्यो भने लाइटले पनि इलेक्ट्रिसिटी के गर्छ त, प्रोड्युस गर्छ। लाइटले पनि इलेक्ट्रिसिटी के गर्छ त, प्रोड्युस गर्छ। यसको एक्जाम्पल सुझ्यो, सोलर प्यानलहरु हुन्छ नि, सोलर सेल, मान्छेको घरको छानामाथि लगाएको हुन्छ नि प्यानल, अहिले बाटोमा पनि लगाइसक्यो सोलर सेल। सनको लाइट इनर्जीलाई